हे गाइज, म आशिक र स्वागत छ तपाईँहरूलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू, मैले धेरै दिन पहिला चाहिँ कस्ट अकाउन्टिङको क्याप 2 को कस्ट अकाउन्टिङको चाहिँ मैले मार्जिनल कस्टिङ प्लस बजेटरी कन्ट्रोल, त्यसपछि चाहिँ इन्टिग्रेटेड एन्ड नन इन्टिग्रेटेड अकाउन्टिङ सिस्टमको चाहिँ भिडियो धेरै पहिला मैले राखिसकेको छु। किनकि त्यो च्याप्टरहरूमा धेरै विद्यार्थीहरूको कन्फ्युजनहरू हुन्थ्यो र त्यही भएर चाहिँ मैले विद्यार्थीको डिमान्डमा त्यो भिडियोलाई अपलोड गराएको थिएँ। तर अब चाहिँ मैले कस्ट अकाउन्टिङको चाहिँ क्रास कोर्स नै लिएर आइरहेको छु तपाईँहरूको लागि। सो प्लिज एकदमै तपाईँहरू चाहिँ अपडेटेड हुनु होला। र म यो क्रास कोर्समा चाहिँ कस्ट अकाउन्टिङको लगभग सबै च्याप्टरलाई म चाहिँ एकदमै राम्रोसँग तपाईँलाई रिभाइज गरेर दिन्छु र तपाईँले चाहिँ यो रिभिजन भिडियो हेरेर आफ्नो इक्जामको लागि जुन डिसेम्बर 22 मा हुन गइरहेछ अथवा त्योभन्दा अनवर्ड इक्जामिनेसनहरू जति पनि छ त्यो सबैको लागि चाहिँ तपाईँले प्रिपरेसन गर्न सक्नुहुन्छ। सो यो भिडियोहरू चाहिँ तपाईँको लागि जुन विद्यार्थीहरूले कस्ट अकाउन्टिङको चाहिँ प्रिपरेसन गरिराख्नु भएको छ, ग्रुप 2 को प्रिपरेसन गरिराख्नु भएको छ अथवा बोथ ग्रुपको चाहिँ प्रिपरेसन गरिराख्नु भएको छ, तिनीहरूको लागि चाहिँ यो भिडियो एकदमै रिलिभेन्ट हुन्छ है। सो प्लिज यो क्रास कोर्सलाई चाहिँ तपाईँले छुट्नै हुन्न र यसलाई अपडेटेड हुनको लागि चाहिँ तपाईँले प्लिज हाम्रो च्यानल आशिक इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला, ताकि तपाईँ चाहिँ सुरुमै यहाँबाट अपलोड गरेको भिडियो तपाईँले चाहिँ सुरुमै हेर्न सक्नुहुन्छ। ओके, सो आज हामी मेटेरियल कस्टिङको चाहिँ रिभाइज गर्छौँ र बिलिभ मी, मैले जुन तपाईँलाई चाहिँ रिभिजन गराइरहेको छु नि यो भिडियो मार्फत, तपाईँलाई चाहिँ यस्तो रिभिजन र यति सर्टकट प्लस एउटा के भनौँ म तिमीलाई इक्जाम ओरिएन्टेड रिभिजन तपाईँले चाहिँ अरू कुनै पनि भिडियोमा पाउनुहुन्न, त्यो मेरो ग्यारेन्टी हो। र तपाईँले चाहिँ एकचोटि भिडियो पुरा हेर्नु होला अनि बल्ल चाहिँ तपाईँले गर्नु होला, आफ्नो चाहिँ डिसिजन दिनु होला, आफ्नो कमेन्ट गर्नु होला कि वास्तवमा चाहिँ मेरो भिडियो कस्तो थियो र तपाईँलाई चाहिँ कसरी उसले सहयोग गर्यो भनेर। ओके, सो ल अब हामीले चाहिँ त्यति टाइमलाई वेस्ट नगरौँ, हामी सिधै मेटेरियल कस्टिङको चाहिँ रिभिजन स्टार्ट गरौँ। ओके, सो सिम्पल मेटेरियल कस्टिङमा चाहिँ हामी पहिला बुझ्छौँ मेटेरियलको बारेमा। मेटेरियल अरू के पनि होइन, मेटेरियल चाहिँ त्यो सबै कमोडिटिज अथवा फिजिकल अब्जेक्ट हो जुन चाहिँ कुनै अर्गनाइजेसनमा एउटा होइन सामान बनाउनलाई फिनिस गुड्स अथवा इन्टरमिडिएट प्रोडक्ट बनाउनलाई चाहिँ प्रयोग गरिन्छ है, अरू के पनि होइन। ओके, अब मेटेरियलको बारेमा बुझिसकेपछि चाहिँ मेन यसमा फर्मुलाहरू छ र प्लस कन्सेप्टहरू छ, केही कन्सेप्टहरू छ जुन कन्सेप्ट चाहिँ तपाईँले बुझ्नै पर्ने हुन्छ, नत्र तपाईँ चाहिँ क्वेसन के अरे सल्भ गर्न सक्नुहुन्न इक्जाममा। ओके, सो म त्यो सबै कन्सेप्टलाई चाहिँ स्टेप वाइज जान्छु प्लस एकदमै राम्रोसँग जान्छु। सो फर्स्ट कन्सेप्ट छ इकोनोमिक अर्डर क्वान्टिटीको। तपाईँले चाहिँ एकचोटि पढ्नु भएको छ, एकचोटि होइन धेरैचोटि नै तपाईँले पढ्नु भएको छ। सो रिभिजनरी प्लस इक्जाम ओरिएन्टेड रिभिजन हो, सो म त्यही अनुसारले जान्छु है त। इकोनोमिक अर्डर क्वान्टिटी हो। इकोनोमिक अर्डर क्वान्टिटीमा चाहिँ हामी के परेको छ भन्दाखेरि यस्तो क्वान्टिटी जहाँ चाहिँ कस्ट हाम्रो चाहिँ के होस् त सबभन्दा कम लागोस् होइन, एउटा अर्डरिङ क्वान्टिटी हो जुनमा चाहिँ हाम्रो के हुन्छ अरे सबभन्दा कस्ट चाहिँ मिनिमम हुन्छ, सबभन्दा लो कस्ट हुन्छ यसमा चाहिँ। सो इकोनोमिक अर्डर क्वान्टिटीको चाहिँ हाम्रो फर्मुला हुन्छ √2AO/C होइन, जहाँ चाहिँ ए को मतलब हुन्छ हाम्रो एनुअल डिमान्ड अथवा कन्जम्सन अफ मेटेरियल होइन। हामी जहिले पनि चाहिँ यहाँ एनुअल डिमान्ड अथवा कन्जम्सन अफ चाहिँ मेटेरियल मात्रै लिन्छौँ होइन र यहाँ चाहिँ प्रोडक्टको दिएको छ भने के हुन्छ त्यो म अगाडि चाहिँ डिस्कस गर्छु तपाईँलाई। ओ को मतलब हुन्छ अर्डरिङ कस्ट पर अर्डर, एउटा अर्डरको कति कस्ट पर्छ। त्यस्तै सी को मतलब हुन्छ क्यारिङ कस्ट अफ इन्भेन्ट्री पर युनिट। यहाँ चाहिँ मैले यति डिटेलमा लेखेको छु, तपाईँले चाहिँ एकदमै ध्यान दिनुहुन्छ है। तपाईँलाई लाग्छ कि होइन यो त मैले पनि पढाएको छु नि यस्तो त, तर तपाईँले चाहिँ फरक तरिकाले चाहिँ बुझ्न सक्नुहुन्छ। ओके, सो यहाँ चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला। क्यारिङ कस्ट अफ इन्भेन्ट्री पर युनिट भनेको छ है। सो तपाईँलाई चाहिँ क्वेसनमा यहाँ झुकाएर हुन्छ, कहिलेकाहीँ चाहिँ सिधै बल्कमा दिन्छ र तपाईँ चाहिँ पर युनिट चाहिँ निकाल्नुपर्ने हुन्छ है। क्यारिङ कस्ट चाहिँ तपाईँलाई के हुन्छ त्यसले एउटा युनिटको दिया हुन्छ अनि तपाईँले बुझ्नुहुन्छ कि यो चाहिँ टोटल उमा हो भनेर, के अरे तपाईँलाई चाहिँ टोटल उसको दिया हुन्छ, पुरै टोटल गुड्सको दिएको हुन्छ र तपाईँलाई लाग्छ कि यो चाहिँ एउटा युनिटको हो भनेर, त त्यति बेला चाहिँ हामीले एउटा युनिटको निकाल्नुपर्ने हुन्छ है। सो क्वेसनलाई झुकाउन चाहिँ जसरी पनि झुकाउन सकिन्छ हेर्नु होला है त। इन्भेन्ट्री पर युनिट पर एनम, अनि पर एनम पनि हुन्छ, यहाँ पनि झुकाएर हुन्छ, पर मन्थ दिइहाल्छ अथवा पर विक दिइहाल्छ है, त्यस्तो पर डे दिइहाल्छ अनि हामीले चाहिँ झुकाएर हुन्छ जहिले पनि। अलवेज चार्ज अन पर्चेज प्राइस इफ गिभन इन पर्सेन्टेज, जहिले पनि यदि क्यारिङ कस्ट हामीलाई पर्सेन्टेजमा दिएको हुन्छ भने हामीले चाहिँ पर्चेज प्राइसमा के अरे क्यालकुलेट गर्छौँ, या त अथवा रुपियाँमा दिएको छ भने त कुरै उठेन, तर यदि पर्सेन्टेजमा दिएको छ भने हामी त्यसलाई पर्चेज प्राइसमा क्यालकुलेट गरेर अनि बल्ल क्यारिङ कस्ट चाहिँ पर युनिट पर एनम निकाल्छौँ। नम्बर अफ अर्डरको फर्मुला हुन्छ हामीसँग एनुअल डिमान्ड अफ मेटेरियल डिभाइड बाई इकोनोमिक अर्डर क्वान्टिटी। एनुअल डिमान्ड मानौँ हामीले चाहिँ एनुअल डिमान्ड हामी चाहिँ 12,000 छ अरे, एनुअल डिमान्ड हाम्रो चाहिँ 12,000 छ भने होइन, एनुअल डिमान्ड हाम्रो कति छ 12,000 छ। अनि हाम्रो इकोनोमिक अर्डर क्वान्टिटी मतलब हामीले एकचोटिमा मगाउने क्वान्टिटी चाहिँ मानौँ 3,000 छ भने, मानौँ 3,000 छ भने होइन,
पुरै सालभरिमा चाहिँ हामीले 12,000 क्वान्टिटी चाहिँ चाहिन्छ अनि हामी एकचोटिमा चाहिँ 3,000 मगाउँछ भने तपाईँ आफै बुझ्नु होला मलाई चाहिँ कतिचोटि मगाउनु पर्ने हुन्छ त 4 चोटि मगाउनु पर्ने हुन्छ एकदमै सिम्पल हो त्यसरी चाहिँ तपाईँले बुझ्नुहुन्छ लजिकली प्लस हामी अर्को छ टोटल इन्भेन्ट्री कस्ट भनेपछि चाहिँ टोटल कस्ट यहाँ जोडिन्छ अर्डरिङ कस्ट प्लस पर्चेज कस्ट प्लस क्यारिङ कस्ट तीनवटै कस्ट अर्डरिङ कस्ट भनेको अर्डर गर्नलाई चाहिँ कति खर्च लाग्यो पर्चेज कस्ट भनेको चाहिँ पर्चेज गर्नलाई खर्च प्लस क्यारिङ कस्ट भनेको चाहिँ त्यसलाई होल्डिङ कस्ट है त्यसलाई चाहिँ होल्ड गर्नलाई कति कस्ट लाग्यो त त्यो सबै कस्ट हामी जोडिदियो भने हो यो चाहिँ हाम्रो टोटल कस्ट हो भनेर चाहिँ हामी भन्न सक्छौँ ओके त्यसपछि हामी निकाल्छौँ रिलेभेन्ट कस्टको चाहिँ कुरा गर्ने हो भने रिलेभेन्ट कस्ट भनेको चाहिँ त्यस्तो कस्ट हो जसले युजरको चाहिँ डिसिजन मेकिङलाई इम्प्याक्ट गर्छ है र यसको टोटल रिलेभेन्ट कस्टमा चाहिँ हामी टोटल जोड्छौँ भन्दाखेरि के जोड्छौँ त अर्डरिङ कस्ट एन्ड टोटल क्यारिङ कस्ट अर्डरिङ कस्ट मतलब टोटल अर्डरिङ कस्ट प्लस टोटल क्यारिङ कस्ट इज इक्वल टु रिलेभेन्ट कस्ट है त यहाँ हेर्नु होला सिम्पलमा यदि डिस्काउन्टहरू के दिएको छैन भने सिधै √2AOC गरिदिएपछि हाम्रो रिलेभेन्ट कस्ट आइहाल्छ तर बट इफ देयर इज अ डिस्काउन्ट इन द क्वेसन देन रिलेभेन्ट कस्ट इज इक्वल टु 2AOC माइनस डिस्काउन्ट यदि तर हामीलाई क्वेसनमा डिस्काउन्ट दिएको छ भने त्यतिबेला चाहिँ हामीले √2AOC माइनस डिस्काउन्ट गरेर अनि बल्ल रिलेभेन्ट कस्ट निकाल्छौँ है त त्यसपछि अर्को हामीसँग छ होयर अब पर्चेज कस्ट हामी कसरी निकाल्छौँ हामीले भन्यो कि टोटल इन्भेन्ट्री कस्ट इज इक्वल टु पर्चेज कस्ट प्लस अर्डरिङ कस्ट प्लस क्यारिङ कस्ट तर चाहिँ अब यिनीहरू चाहिँ छुट्टा कसरी निकाल्ने पर्चेज कस्ट निकाल्ने बेलामा चाहिँ कति हामीले युनिट किनेका छौँ इन्टु चाहिँ पर्चेज प्राइस कति छ सिम्पल भन्ने हो अर्डरिङ कस्टमा चाहिँ नम्बर अफ अर्डर हामीले कति अर्डर गरिरहेको छौँ हैन अनि एउटा अर्डरको चाहिँ हाम्रो कति खर्च भयो मानौँ यहाँ चाहिँ हामीले 4वटा अर्डर गरेका छौँ अनि एउटा अर्डरको चाहिँ हाम्रो मानौँ 25 रुपियाँ परिरहेछ हैन भनेपछि चाहिँ 2500 इन्टु 4 हामीले गरेपछि के हुन्छ त हाम्रो 10,000 रुपियाँ चाहिँ भनेपछि एउटा अर्डरको चाहिँ पुरै टोटल अर्डरको चाहिँ हाम्रो 10,000 रुपियाँ लाग्ने भयो अर्डरिङ कस्ट चाहिँ हाम्रो 10,000 हुने भयो त्यसरी हामी निकाल्छौँ अनि क्यारिङ कस्ट हामी कसरी निकाल्छौँ 1/2 ROQ अथवा EOQ यहाँ चाहिँ दुईटैमध्ये कुनै पनि आउन सक्यो इन्टु पर्चेज प्राइस इन्टु क्यारिङ कस्ट यहाँ चाहिँ मैले पर्चेज प्राइस इन्टु क्यारिङ कस्ट पर्सेन्टेजमा किन लिएको छु भन्दाखेरि किनकि क्यारिङ कस्ट पर युनिट हामी कसरी निकाल्छौँ अरे पर्चेज प्राइस इन्टु क्यारिङ कस्ट पर्सेन्टेज गरेर हैन त त्यो गरेर चाहिँ सिधै तपाईँले यहाँ लेख्दा पनि भयो अथवा चाहिँ यसरी गर्दा पनि भयो त्यसमा चाहिँ कुनै पनि फरक चाहिँ आउँदैन ओके त्यसपछि हामीसँग चाहिँ स्टक लेभलको कुरा हुनुहुन्छ मिनिमम स्टक लेभल म्याक्सिमम स्टक लेभल हैन रिअर्डर लेभलहरूको सो म्याक्सिमम स्टक लेभलको फर्मुला चाहिँ यिनीहरू चाहिँ प्रायः सोधिँदैन सो त्यही पनि फर्मुलाको लागि चाहिँ याद गर्दा हुन्छ म्याक्सिमम स्टक लेभल इज इक्वल टु रिअर्डर लेभल प्लस रिअर्डर क्वान्टिटी माइनस मिनिमम कन्जम्पसन इन्टु मिनिमम लिड टाइम हैन म्याक्सिमममा चाहिँ मिनिमम कन्जम्पसन इन्टु मिनिमम लिड टाइम त्यसपछि मिनिमममा चाहिँ एभरेज हुन्छ रिअर्डर लेभल माइनस एभरेज कन्जम्पसन इन्टु एभरेज लिड टाइम अनि रिअर्डर लेभलको फर्मुला चाहिँ के हुने भयो एभरेज कन्जम्पसन इन्टु एभरेज लिड टाइम प्लस मिनिमम स्टक है एभरेज रिअर्डर लेभलमा चाहिँ यो चाहिँ तपाईँले ध्यान दिनुहुन्छ एभरेज कन्जम्पसन इन्टु एभरेज लिड टाइम यति मात्रै हुन्छ तर मिनिमम स्टकको चाहिँ तपाईँलाई दिएको छ भने तपाईँले मिनिमम स्टक पनि तपाईँले जोड्नुपर्ने हुन्छ अथवा अर्को पनि हुनसक्छ म्याक्सिमम कन्जम्पसन इन्टु म्याक्सिमम लिड टाइम यो वाला तपाईँलाई चाहिँ एभरेज कन्जम्पसन अथवा एभरेज लिड टाइम चाहिँ तपाईँलाई क्वेसनमा दिएन भनेपछि तपाईँले हेर्नुपर्छ कि मलाई चाहिँ म्याक्सिमम कन्जम्पसन र म्याक्सिमम लिड टाइम दिएको छ कि छैन यदि तपाईँलाई यो दुईटै इन्फर्मेसन दिएको छ भने यो दुईटा इन्फर्मेसनको मद्दतले पनि तपाईँ रिअर्डर लेभल निकाल्न सक्नुहुन्छ ओके सो म चाहिँ सुरुमा यही क्वेसनमा धेरै झुक्थेँ म चाहिँ जहिले पनि यही फर्मुलामा चाहिँ युज गर्न खोजिरहेको हुन्थेँ कि तर मलाई चाहिँ थाहै थिएन कि यो पनि एउटा फर्मुला हुन्छ भनेर किनकि हामी चाहिँ अलिकति सेल्फ स्टडी गरे हो हाम्रो पालामा चाहिँ अलि लकडाउन भएको थियो त्यही भएर चाहिँ त्यति मजाले पढ्न पाएको थिएन कि त्यही भएर चाहिँ जुन ठाउँबाट फर्मुलाहरू भेट्दै गयौँ हामी चाहिँ लेख्दै गयौँ सार्दै गयौँ र पढ्दै गयौँ त्यसरी भएको थियो ओके सो अब र यसको अर्को पनि फर्मुला छ हेर्नु होला सेफ्टी स्टक प्लस लिड टाइम कन्जम्पसन सेफ्टी स्टक तपाईँलाई क्वेसनमा दिएकै हुन्छ प्लस लिड टाइम कन्जम्पसन लिड टाइम कति छ 4 दिन 5 दिन कति छ त्यसमा चाहिँ कति तपाईँले कन्ज्युम गर्नुहुन्छ त्यो दुईटा जोडिदिएपछि चाहिँ हाम्रो रिअर्डर लेभल आइहाल्छ ओके अब सेफ्टी स्टक कसरी निकाल्ने सेफ्टी स्टकमा म पनि धेरै झुक्थेँ सेफ्टी स्टकमा चाहिँ कसरी हुन्थ्यो हेर्नु होला है सेफ्टी स्टकमा एनुअल डिमान्ड डिभाइड बाई डेज इन अ इयर कति हुन्छ तपाईँ 360 अथवा 365 यो दुईटामध्ये दुईटै डेट चाहिँ अब तपाईँलाई क्वेसनमा दिएको छ भने त ठिकै भइहाल्यो क्वेसनमा दिएको छैन भने तपाईँले चाहिँ एज्युम गर्न सक्नुहुन्छ 360 अथवा 365 इन्टु म्याक्सिमम लिड टाइम माइनस एभरेज लिड टाइम म्याक्सिमम लिड टाइम कति छ 3 दिन 4 दिन कति छ माइनस एभरेज लिड टाइम चाहिँ कति छ त्यो चाहिँ तपाईँले घटाइदिनु होला अनि तपाईँको चाहिँ सेफ्टी स्टक आइहाल्छ है अथवा एभरेज स्टक पर डे इन्टु सेफ्टी स्टक डेज एभरेज स्टक पर डेको चाहिँ एक दिनमा कति एभरेज स्टक चाहिँ लाग्छ इन्टु कति दिनको चाहिँ मेरो सेफ्टी स्टक छ त कति दिनको लागि चाहिँ मलाई राख्नुपर्ने हुन्छ त त्यो कुरा चाहिँ तपाईँले मल्टिप्लाई गर्नु पर्यो मतलब एभरेज स्टक चाहिँ मेरो एक दिनमा कति हुनुपर्छ अनि मैले चाहिँ कति दिनको लागि चाहिँ राख्नु पर्यो त सेफ्टी स्टक हो त्यो मल्टिप्लाई गर्नुभयो भने तपाईँको चाहिँ सेफ्टी स्टक यहाँबाट आइहाल्छ लास्टमा छ डेन्जर लेभल यो प्रायः इक्जाममा सोधिँदैन यिनीहरू
डेन्जर लेभल यो चाहिँ सोधिरहेको हुन्छ, सेफ्टी स्टक। डेन्जर लेभल भनेको चाहिँ मिनिमम कन्जम्सन इन्टु इमर्जेन्सी डेलिभरी टाइम। मिनिमम कन्जम्सन चाहिँ कति कन्जम्सन हुन्छ एक दिनमा होइन, इन्टु इमर्जेन्सी डेलिभरी टाइम। मतलब एकदमै इमर्जेन्सीमा चाहिँ सामान डेलिभरी गर्यो भने चाहिँ कति दिनमा डेलिभरी गर्न सक्छ, एक दिन 2 दिन कति दिनमा चाहिँ गर्न सक्छ, त्योसँग तपाईँले मल्टिप्लाई गर्नुहोस्, तपाईँको डेन्जर लेभल पनि आइहाल्छ है। अब छ इम्पोर्टेन्ट नोट्स। म चाहिँ यहाँबाट तपाईँलाई अब ट्रिक्स प्लस टिप्सहरू चाहिँ इक्जाममा कसरी क्वेसन सोध्या हुन्छ र तपाईँले चाहिँ कसरी गर्नुहुन्छ त्यो सबै कुरा म यहाँबाट चाहिँ अब डिल गर्छु। सो इम्पोर्टेन्ट नोट्समा नम्बर 1 मा छ टु डिसाइड वेदर डिस्काउन्ट अन पर्चेज सुड बी अवेल्ड अर नट, कम्पेयर टोटल कस्ट बिफोर डिस्काउन्ट एन्ड आफ्टर डिस्काउन्ट एन्ड डिसाइड होइन, एन्ड डिसाइड। ओके, अब यहाँ के छ यसको मतलब म तपाईँलाई चाहिँ बुझाउँछु है। यहाँ के भन्यो भन्दाखेरि तपाईँलाई चाहिँ एउटा क्वेसन दिन्छ इक्जाममा, अनि त्यो क्वेसनमा चाहिँ तपाईँले के बनाउँछ भन्दाखेरि कि यहाँ भन कि के पर्चेजमा डिस्काउन्ट चाहिँ अवेल गर्नुपर्छ कि पर्दैन भनेर तपाईँलाई चाहिँ त्यो क्वेसनमा चाहिँ दिएको हुन्छ है। त्यसो तपाईँलाई चाहिँ सोधिरहेको हुन्छ कि यहाँ चाहिँ डिस्काउन्ट लिनुपर्छ कि पर्दैन है। मतलब पर्चेज गर्दा चाहिँ डिस्काउन्ट अवेल गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ तपाईँलाई सोधिरहेको हुन्छ होइन। त त्यसले चाहिँ त्यो यदि सोधेको छ भने तपाईँलाई चाहिँ के गर्नुहुन्छ, तपाईँले त्यति बेलामा चाहिँ है टोटल कस्ट निकाल्नुहुन्छ, के को डिस्काउन्टभन्दा पहिलाको र डिस्काउन्ट पछिको, बुझ्नुभयो। मतलब यदि तपाईँलाई चाहिँ क्वेसनमा डिस्काउन्ट अवेल गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ भनेको छ भने तपाईँले के गर्नु पर्यो, एउटा चाहिँ टोटल इन्भेन्ट्री कस्ट निकाल्नु पर्यो होइन। जब चाहिँ डिस्काउन्ट दिएको हुँदैन, मतलब अर्डरिङ कस्ट तपाईँले छुट्टै निकाल्नुहोस्, क्यारिङ कस्ट निकाल्नुहोस्, त्यसको पर्चेज कस्ट निकाल्नुहोस् होइन, बिना डिस्काउन्टवाला। त यहाँ चाहिँ पर्चेज कस्ट निकाल्ने बेलामा चाहिँ तपाईँको डिस्काउन्ट घटिँदैन, त यो चाहिँ एउटा टोटल इन्भेन्ट्री कस्ट आउँछ। तपाईँले फेरि निकाल्नु होला पर्चेज कस्ट, क्यारिङ कस्ट र अर्डरिङ कस्ट, तर त्यहाँ चाहिँ डिस्काउन्टको कुरा आउँछ, त्यहाँ चाहिँ डिस्काउन्टलाई कन्सिडर गर्नु होला। त दुईवटा टोटल इन्भेन्ट्री कस्ट हुने भयो, दुईवटा टोटल इन्भेन्ट्री कस्ट हुने भयो, एउटा चाहिँ डिस्काउन्ट नलिएर अनि एउटा चाहिँ डिस्काउन्ट लिएर। अब तपाईँ चाहिँ हेर्नु होला कि यो दुईवटा टोटल इन्भेन्ट्री कस्टमा मेरो कुन कम छ त होइन। यदि योवाला कम भयो, डिस्काउन्ट चाहिँ लिएर कम भइरहेछ भने हो डिस्काउन्ट लिनुपर्छ, डिस्काउन्ट नलिएरै कम थियो भने त्यही चाहिँ राम्रो थियो है त। ओके, त्यसपछि छ टु क्यालकुलेट सेभिङ बिट्विन टु सिस्टम अर सप्लायर्स, कम्पेयर टोटल कस्ट अफ बोथ सिस्टम अर सप्लायर्स। यो चाहिँ मैले सबै क्वेसन ओरिएन्टेड पनि भन्न सकिन्छ यो नोटलाई। तपाईँले क्वेसनमा पनि भनेर हुन्छ कि मैले चाहिँ पहिला यस्तो गर्थेँ अरे होइन, दुईवटा सिस्टम हुनसक्छ। जस्तै मानौ कि मैले चाहिँ पहिला के गर्थेँ भन्दाखेरि प्रत्येक मेरो चाहिँ रिअर्डर क्वान्टिटी यति हुन्थ्यो, म प्रत्येक अर्डर गर्ने बेलामा चाहिँ 2000 क्वान्टिटी चाहिँ युनिट अर्डर गर्थेँ है। तर अब चाहिँ मैले के गरेको छु त EOQ फलो गर्ने सोचेको छु। तपाईँलाई उसले के भन्छ कि पहिला चाहिँ मैले 2000 युनिट अर्डर गर्थेँ, अनि अब चाहिँ कम्पनीले EOQ मोडल फलो गर्न सोचिरहेछ भनेपछि यो दुईवटा सिस्टममा चाहिँ कतिको सेभिङ हुन्छ त्यो क्यालकुलेट गर भनेर भन्छ तपाईँलाई है। अब यसरी तपाईँलाई सोध्यो भने तपाईँले के गर्नुहुन्छ त, दुईटै सिस्टममा तपाईँले चाहिँ टोटल कस्ट निकाल्नुहुन्छ होइन। अब यो सिस्टममा जब ROQ चाहिँ 2000 युनिट गर्थ्यो भने यहाँ चाहिँ तपाईँको के हुन्छ त, अर्डरिङ कस्ट फरक आउँछ होला होइन। यहाँ चाहिँ अर्डरिङ कस्ट तपाईँको फरक आउँछ किनकि युनिट फरक छ होइन। अर्डरिङ कस्ट तपाईँको फरक आउँछ, क्यारिङ कस्ट फरक आउँछ। त्यस्तै तपाईँले EOQ तपाईँले फलो गर्नुभयो भने तपाईँको चाहिँ फेरि यहाँ अर्डरिङ कस्ट प्लस चाहिँ तपाईँको के अरे क्यारिङ कस्ट चाहिँ तपाईँको दुइटै चाहिँ फरक भएर जान्छ किनकि नम्बर अफ अर्डर तपाईँले EOQ गर्नुहुन्छ भने पक्कै तपाईँको अर्डर नम्बर अफ अर्डर चाहिँ बढेर अथवा घटेर जान्छ होइन। अनि त्यसै चाहिँ क्यारिङ कस्ट पनि बढेर अथवा घटेर जान्छ। त यो दुटामध्ये चाहिँ तपाईँले दुइटै कस्टबाट हेर्नुहुन्छ कि के भइरहेछ मलाई, अनि त्यसमा चाहिँ सेभिङ भइरहेछ कि ऊ भइरहेछ। अब सपोज मानौँ पहिला मैले चाहिँ यो गर्दा के अरे ROQ 2000 युनिट लिँदा चाहिँ मलाई 12000 को कस्ट आउँथ्यो अरे, 12000 को कस्ट आउँथ्यो। तर मैले जब EOQ कम्पनीले चाहिँ फलो गर्न थाल्यो त्यतिखेर चाहिँ अब यसको चाहिँ 11500 रुपियाँ चाहिँ के भयो त, अब यति मात्रै कस्ट लाग्दो रहेछ भनेपछि हाम्रो चाहिँ यहाँ के भयो त, पहिला 12000 लाग्यो अब चाहिँ 11500 मात्रै लाग्छ भनेपछि हाम्रो चाहिँ 500 रुपियाँ के भइरहेछ, सेभिङ भइरहेछ हो। त्यसरी चाहिँ हामी निकाल्छौँ है। एउटा ROQ को तपाईँलाई युनिट दिन्छ अनि तपाईँलाई भन्छ कि कम्पनीले चाहिँ अब EOQ मोडल फलो गरिरहेछ। त्यस्तो भन्यो भने तपाईँलाई चाहिँ एउटा ROQ मा तपाईँले टोटल कस्ट निकाल्नु होला अनि EOQ निकालेपछि चाहिँ EOQ मा टोटल कस्ट निकाल्नु होला अनि दुटै कस्टमध्ये चाहिँ के छ त्यहाँ सेभिङ भइरहेछ कि त्यो चाहिँ तपाईँले क्यालकुलेट गर्नु होला। ओके, अब यहाँ हेर्नु होला नम्बर 3, इफ क्वेसन गिव्स भेरियस क्वान्टिटी लेभल टु परचेज एन्ड रिक्वायर्स EOQ देन क्यालकुलेट टोटल कस्ट अफ एभ्री परचेज लेभल एन्ड चुज हुज कस्ट इज मिनिमम। अब तपाईँलाई यो मैले चाहिँ भनिसकेको छु यो एकदमै इम्पोर्टेन्ट नोट्सहरू छ है, एकदम इम्पोर्टेन्ट नोट्स, एकदमै क्वेसन ओरिएन्टेड। तपाईँले यदि कुन सरको अरे त्यो के अरे CA जीवन कुमार बुद्ध ठोकीको चाहिँ तपाईँले बुक यदि पढिराख्नु भएको छ भने तपाईँलाई त्यही बुकमा होइन मात्रै अरू सबै बुकमा चाहिँ अथवा आइकानको इक्जाममा सोधेको पनि सबै क्वेसनमा चाहिँ यही फर्मेटको क्वेसनहरू हुन्छ सबै है। त्यही भएर चाहिँ म तपाईँलाई यो नोट्सहरू रेफर गरिरहेको छु र यो नोट्स तपाईँले एकचोटि पढिसक्नुभयो र
लेक्चरबाट बुझिसक्नुभयो भने पक्कै तपाईँलाई चाहिँ क्वेसन गर्ने बेलामा दिक्कत आउँदैन। यो चाहिँ तपाईँ मबाट लेखेर लिन सक्नुहुन्छ। ओके, यहाँ हेर्नु होला। अब म चाहिँ सी नम्बरको नोट्स बुझाउन गइरहेको छु। मानौ तपाईँलाई चाहिँ के भन्यो, तपाईँलाई चाहिँ 5-6वटा लेभल दियो, क्वेसनको चाहिँ 5-6वटा लेभल दियो। मानौ मैले भने कम्पनीले चाहिँ एउटा 500 ROQ छ हैन, यो चाहिँ तपाईँलाई ROQ को युनिट दियो है। ROQ को युनिट दियो 500 छ, 1000 छ, मानौ यो चाहिँ 2000 छ, अनि 2500 छ, त्यसपछि चाहिँ 28 मानौ 2800 छ है। यो चाहिँ तपाईँको 5वटा चाहिँ लेभल दियो, 5वटा युनिट दियो, ठिक छ। कि कम्पनीले चाहिँ कति युनिट पर्चेज गर्दा कम्पनीको लागि चाहिँ सबभन्दा राम्रो हुन्छ त? अब यो कुरा त एकदम सिम्पल हो कि यदि मैले 500 किने भने नम्बर अफ अर्डर बढेर जान्छ, यदि मैले 1000 किने भने त्योभन्दा अर्डरको अलिकति घट्छ, त्यसपछि मैले 2000 किने भने अर्डर नम्बर अफ अर्डर झन् घट्छ, यदि मैले एकचोटिमा 2500 युनिट किने भने चाहिँ मेरो नम्बर अफ अर्डर झन् घटेर जान्छ, र यदि मैले 2800 युनिट किने भने चाहिँ मेरो नम्बर अफ अर्डर झन् घटेर जान्छ। त जति जति मैले युनिट बढाउँदै जान्छु त्यति त्यति मेरो अर्डरिङ कस्ट त के हुन्छ, कम हुँदै जान्छ हैन र। तर जति जति म युनिट बढाउँदै जान्छु त्यति त्यति मेरो क्यारिङ कस्ट चाहिँ बढ्दै जान्छ। मतलब युनिट बढ्दै जाँदा चाहिँ, युनिट यदि बढिरहेछ भने, युनिट मेरो यतातिर चाहिँ युनिट बढिरहेको छ भने मेरो क्यारिङ कस्ट बढ्दै जान्छ, तर मेरो अर्डरिङ कस्ट चाहिँ के हुन्छ त, अर्डरिङ कस्ट चाहिँ के हुन्छ त, कम हुँदै जान्छ। त मलाई चाहिँ यहाँ त हेर्नु पर्यो नि कि चाहिँ वास्तवमा मेरो लागि यो सबै युनिटमध्ये कुन युनिट चाहिँ किन्दा मलाई टोटल कस्ट सबभन्दा कम आउँछ त हैन, अनि त्यही युनिट म किन्छु नि त। हुनसक्छ एउटामा चाहिँ क्यारिङ कस्ट बढिरहेछ तर त्यसको अर्डरिङ कस्ट कम लाग्छ, अरूमा चाहिँ अर्डरिङ कस्ट कम लागिरहेछ तर क्यारिङ कस्ट चाहिँ धेरै लागिरहेछ। त मेरो लागि चाहिँ कुन ROQ राम्रो छ त, कुन ROQ चाहिँ मैले पर्चेस गर्नु पर्यो, त्यो त मलाई डिसाइड गर्नु पर्यो। त त्यो डिसाइड गर्नलाई चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँलाई चाहिँ टोटल कस्ट निकाल्नुहुन्छ। टोटल कस्ट के को त, खालि एउटा ROQ को नै, यो सबै ROQ को चाहिँ तपाईँले टोटल कस्ट निकाल्नुहुन्छ। कसरी त, मानौ चाहिँ यहाँ तपाईँलाई ROQ दिएको छ, यो चाहिँ तपाईँले ROQ चाहिँ लिनुभयो, ठिक छ। यहाँ अब तपाईँले ROQ लिइसकेपछि तपाईँले चाहिँ नम्बर अफ अर्डर निकाल्नुहुन्छ। यहाँ चाहिँ नम्बर अफ अर्डर निकाल्नुहुन्छ। नम्बर अफ अर्डर तपाईँले कसरी निकाल्नुहुन्छ, त्यही फर्मुला A/ROQ, A/ROQ। त एनुअल क्वान्टिटी त एनुअल डिमान्ड अथवा एनुअल कन्जम्सन तपाईँलाई चाहिँ क्वेसनमा दिएकै हुन्छ, त्यो दियो अनि तपाईँलाई चाहिँ प्रत्येक युनिटले डिभाइड गर्नुहुन्छ। प्रत्येक युनिटले डिभाइड गर्दा तपाईँको चाहिँ नम्बर अफ अर्डर पनि आइहाल्छ। अनि अर्डरिङ कस्ट पर अर्डर तपाईँलाई दिएको हुन्छ, त्यही भएर चाहिँ तपाईँले यहाँबाट अर्डरिङ कस्ट चाहिँ निकाल्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट ROQ तपाईँलाई दिएकै छ, क्यारिङ कस्ट पनि तपाईँले यहाँबाट निकाल्न सक्नुहुन्छ। कसरी त, हाफ इन्टु त्यो फर्मुला तपाईँलाई थाहा छ, इन्टु ROQ हैन, इन्टु CC पर युनिट, क्यारिङ कस्ट पर युनिट भनेर हैन, त्यो चाहिँ तपाईँले क्यारिङ कस्ट निकाल्नु भयो। अनि त्यसपछि पर्चेस कस्ट पनि तपाईँले यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। कति युनिट तपाईँले पर्चेस गरिराख्नु भएको छ, कति युनिट चाहिँ तपाईँले पर्चेस गरिराख्नु भएको छ, इन्टु त्यसको चाहिँ पर्चेस प्राइस, इन्टु पर्चेस प्राइस पर युनिट, त्यो गर्दा तपाईँको चाहिँ पर्चेस प्राइस पनि पर्चेस कस्ट पनि आइहाल्छ। र यदि डिस्काउन्ट दिएको छ भने, यदि तपाईँलाई चाहिँ डिस्काउन्ट दिएको छ भने तपाईँलाई चाहिँ डिस्काउन्ट के अरे त्यो पर्चेस प्राइसमा डिस्काउन्ट एडजस्ट गरेर अनि बल्ल पर्चेस प्राइस लिनुहोस्। मानौ जस्तै तपाईँलाई चाहिँ 5 रुपियाँको पर्चेस प्राइस पर युनिट दिएको छ अनि 2% को डिस्काउन्ट छ, तपाईँले के गर्नुहुन्छ, 5 - 2% गरेर बल्ल चाहिँ तपाईँले पर्चेस प्राइस यहाँ चाहिँ लिनुहुन्छ अनि मल्टिप्लाई गर्नुहुन्छ ROQ सँग, तपाईँको यहाँ चाहिँ पर्चेस कस्ट आउँछ। अब अर्डरिङ कस्टलाई, क्यारिङ कस्टलाई र के अरे पर्चेस कस्टलाई जोडेर तपाईँको चाहिँ यहाँ टोटल कस्ट आइहाल्छ। अब यो 5वटा लेभलको तपाईँसँग के आउँछ त, टोटल कस्ट आउँछ हैन र, 5वटा लेभलको टोटल कस्ट आउँछ। अब यो 5वटा कस्टलाई चाहिँ तपाईँले हेर्नुहुन्छ कि कुन कस्ट मेरो सबभन्दा कम हो, त्यो कस्टलाई म के गर्छु त, यही चाहिँ ROQ मलाई किन्नुपर्छ भनेर चाहिँ त्यो कस्टलाई के अरे त्यो लेभललाई चाहिँ तपाईँले चुज गर्नुहुन्छ। सो यो नोट चाहिँ C नम्बरमा त्यही भनेको थियो, तपाईँले पढ्नुहुन्छ। इफ क्वेसन गिभ्स भेरियस क्वान्टिटी लेभल टु पर्चेज एन्ड रिक्वायर्स EOQ, मतलब कुन चाहिँ मेरो क्वान्टिटी EOQ छ, मतलब त्यही हो सिम्पलमा भन्यो भने कुनमा चाहिँ मेरो कस्ट मिनिमम हुन्छ त त्यो EOQ नै हुने भयो। देन क्यालकुलेट द टोटल कस्ट अफ एभ्री पर्चेज लेभल, सबै लेभलको चाहिँ तपाईँले टोटल कस्ट निकाल्नु भयो एन्ड चुज हुज कस्ट इज मिनिमम, जुन कस्टको चाहिँ जुन लेभलको चाहिँ कस्ट एकदम कम हुन्छ त्यो कस्ट चाहिँ तपाईँको लागि के हुन्छ त, राम्रो हुन्छ, EOQ हुन्छ। ओके, यो पनि हामीले बुझिसक्यौँ। अब जाउँ यताको D नम्बरको नोट्समा। D नम्बरको नोट्समा के भन्छ, इफ इन्ट्रेस्ट रेट इज गिभन इन द क्वेसन इट विल बी एडेड टु स्टोरेज अथवा क्यारिङ कस्ट। यदि तपाईँलाई इन्ट्रेस्ट कस्ट दिइरहेको छ भने तपाईँले चाहिँ त्यसलाई क्यारिङ कस्टमै जोड्नुहुन्छ। मानौ तपाईँलाई चाहिँ मैले सुरुमा के भनेको थिएँ कि तपाईँलाई क्यारिङ कस्ट पर युनिट तपाईँलाई कसरी निकाल्नुहुन्छ, क्यारिङ कस्ट पर युनिट कसरी निकाल्नुहुन्छ, पर्चेस प्राइस पर युनिट इन्टु क्यारिङ कस्टको पर्सेन्टेज। मानौ यहाँ चाहिँ 5 रुपियाँको पर्चेस प्राइस छ भने हामी चाहिँ के गर्छौँ, 2% चाहिँ क्यारिङ कस्टको पर्सेन्टेज छ भने 5 को चाहिँ 2% गरेर हामी यहाँ लिन्छौँ। तर क्वेसनमा यदि हामीलाई इन्ट्रेस्टको रेट दिइहाल्यो, इन्ट्रेस्टको रेट दिइहाल्यो भने है, इन्ट्रेस्ट रेट हामीलाई चाहिँ मानौ 3% दियो भने हामी चाहिँ अब के गर्छौँ, क्यारिङ कस्ट निकाल्ने बेलामा क्यारिङ कस्ट इक्वल टु 5 त भइहाल्यो त्यो पर्चेस प्राइस इन्टु हामी यहाँ अब 2% मात्रै लिँदैनौँ, 2% + 3% हामी यहाँ चाहिँ 5 को 5% लिन्छौँ भनेपछि बुझ्नुभयो नि।
है। त यहाँ चाहिँ कति हुने भयो 0.25 चाहिँ हुने भयो। 5 को 5% हामी गर्छौँ किनकि क्यारिङ कस्ट प्लस इन्ट्रेस्ट कस्ट हामीले जोडेर लिनुपर्छ। यो पनि कन्सेप्ट क्लियर भयो तपाईँको? ओके, क्लियर भइरहेछ नि है? तपाईँले चाहिँ मलाई कमेन्ट गरेर भन्नु होला है कि तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो भनेर। तर सुरुमै चाहिँ 2-4 मिनट हेरेर कमेन्ट नगर्नु होला है प्लिज। अनि भिडियो मन परिरहेछ भने तपाईँलाई चाहिँ सेयर पनि गर्नु होला। अब हेरौँ क्यारिङ कस्टको लागि चाहिँ केही नोट्सहरू छ। इफ क्यारिङ कस्ट इज प्रोभाइडेड इन पर्सेन्टेज देन क्यारिङ कस्ट चेन्जेस विथ द चेन्जेस इन पर्चेज प्राइस। यो त एकदम सिम्पल कुरा हो हैन र? यदि क्यारिङ कस्ट पर्सेन्टेजमा दिएको छ भने त पर्चेज प्राइस चेन्ज भयो त क्यारिङ कस्ट पनि चेन्ज हुन्छ। किनकि 5 को जति 2% हुन्छ त्यति नै के 7 को पनि 2% हुन्छ त? हुँदैन। मतलब पर्चेज प्राइस मेरो फरक भइरहेछ भने मेरो क्यारिङ कस्ट पनि के हुन्छ त? फरक नै हुँदै जान्छ। यो त एकदम सिम्पल हो। अब के भन्छ? इफ क्यारिङ कस्ट इज प्रोभाइडेड अन फ्ल्याट बेसिस देन क्यारिङ कस्ट रिमेन्स कन्स्ट्यान्ट इरेस्पेक्टिभ अफ द पर्चेज प्राइस। तर उसले के भनिदियो कि यो मानौँ यहाँ चाहिँ पर्सेन्टमा दिएन, हामीलाई चाहिँ सिधै भनिदियो उसले 0.25 पर युनिट, 0.25 पर युनिट हामीलाई भनिदियो। त यहाँ हामीलाई थाहा छ यो चाहिँ यो 5 को कति पर्सेन्ट हो अथवा 7 को कति पर्सेन्ट भनेर हामीलाई थाहा छैन। यो चाहिँ सिधै फ्ल्याटमा दियो। सो हामीले चाहिँ यो 0.25 नै सबैमा एप्लाई गर्दै जान्छौँ। यो चाहिँ केही पनि फरक पर्नेवाला छैन है। पर्चेज प्राइस चेन्ज होस् अथवा सेम रहोस् केही मतलब छैन। अब नम्बर एफ को नोट्स एकदमै इम्पोर्टेन्ट इक्जाममा धेरै झुक्याएर आउँछ यो क्वेसनमा है। क्वेसनमा चाहिँ धेरै झुकाउँछ यो पोइन्ट लिएर। चेक एनुअल रिक्वायरमेन्ट अफ मेटेरियल ओन्ली इन द क्वेसन। जहिले पनि हामी क्वेसनमा चाहिँ एनुअल रिक्वायरमेन्ट जुन हामीले ए भनेको थियौँ त्यो चाहिँ जहिले पनि एनुअल रिक्वायरमेन्ट अफ के हुनुपर्छ? मेटेरियल मात्रै हुनुपर्छ। विद्यार्थी चाहिँ यहाँ झुकिरा हुन्छ। कहिलेकाहीँ तपाईँलाई एनुअल रिक्वायरमेन्ट अफ प्रोडक्ट दिइहाल्छ अनि तपाईँलाई चाहिँ त्यहीलाई एनुअल रिक्वायरमेन्ट अफ मेटेरियल मानेर अनि तपाईँ चाहिँ गर्न थाल्नुहुन्छ। तर त्यस्तो होइन है त। तपाईँलाई चाहिँ पहिला के हेर्नु पर्यो कि मेरो एनुअल रिक्वायरमेन्ट अफ मेटेरियल दिएको छ कि छैन। त्यो दिएको छैन, मानौ दिएको छ त यही कन्सिडर गर्ने भए। एनुअल रिक्वायरमेन्ट अफ मेटेरियल दिएको छ भने त त्यसमा कुनै सँगै छैन, मैले यही कन्सिडर गर्छु। 100% म यो कन्सिडर गर्छु, 1000% म यही कन्सिडर गर्छु। तर यदि मलाई एनुअल रिक्वायरमेन्ट अफ मेटेरियल क्वेसनमा दिएन र मलाई एनुअल रिक्वायरमेन्ट अफ प्रोडक्ट दिएको छ भने, यो मलाई चाहिँ दिएन अनि एनुअल रिक्वायरमेन्ट अफ प्रोडक्ट दिएको छ भने म के गर्छु? एनुअल रिक्वायरमेन्ट अफ प्रोडक्टलाई नै एनुअल रिक्वायरमेन्ट अफ मेटेरियल भनेर एज्युम गर्छु, मानिहाल्छु। र म यो कुरा चाहिँ मानेर म त्यसको बेसिस चाहिँ के राख्छु भन्दाखेरि कि प्रत्येक एउटा रो मेटेरियलले एउटा प्रोडक्ट बन्छ है। मानौ मलाई चाहिँ के भन्यो त 50,000 प्रोडक्ट चाहिँ चाहिन्छ अरे। त म के सोच्छु कि एउटा युनिट अफ रो मेटेरियलले एउटा युनिट चाहिँ के बन्छ त? प्रोडक्ट बन्छ। त्यही भएर 50,000 रिक्वायरमेन्ट प्रोडक्ट यदि चाहिन्छ भने मलाई 50,000 क्वान्टिटी चाहिँ रो मेटेरियल पनि चाहिन्छ। त्यो म एज्युम गरेर बल्ल चाहिँ के हुन्छु? म चाहिँ के गर्न सक्छु त? एनुअल रिक्वायरमेन्ट अफ प्रोडक्टलाई म एनुअल रिक्वायरमेन्ट अफ मेटेरियलमा चाहिँ एज्युम गर्न सक्छु है। यो कुरा चाहिँ मेन हुने भयो। अब त्यसपछि यहाँ हेर्नु होला एभरेज स्टक लेभल चाहिँ एउटा यो पनि फर्मुला छ। एभरेज स्टक लेभलको मिनिमम स्टक लेभल प्लस हाफ आरओक्यू। एभरेज स्टक लेभलको चाहिँ मिनिमम स्टक लेभल कति छ प्लस हाफ आरओक्यू। यो पनि एभरेज स्टक लेभलको फर्मुला हो। त्यसपछि पर्चेज कस्ट इज इरिलिभेन्ट अनलेस डिस्काउन्ट इज गिभन इन द क्वेसन। मानौ यदि हामीलाई चाहिँ क्वेसनमा डिस्काउन्ट दिएको छैन, भने हामी रिलेभेन्ट कस्टमा चाहिँ पर्चेज कस्ट जोड्दैनौँ है। क्वेसनमा यदि डिस्काउन्ट दिएको छैन भने रिलेभेन्ट कस्टमा हामी पर्चेज कस्ट चाहिँ जोड्दैनौँ। तर डिस्काउन्ट दिएको छ भने पर्चेज कस्ट चाहिँ के हुन्छ त? रिलेभेन्ट भइहाल्छ। त्यतिबेला चाहिँ हामीले पर्चेज कस्ट पनि जोड्नुपर्ने हुन्छ। अब इफ विकली कन्जम्पसन अथवा मन्थली कन्जम्पसन अफ ए मेटेरियल इज गिभन फर्स्ट कन्भर्ट इट इन्टु एनुअल एन्ड देन क्यालकुलेट है। यदि मलाई मानौ विकली कन्जम्पसन दिएको छ रो मेटेरियलको अथवा मन्थली कन्जम्पसन दिएको छ भने हामीलाई त चाहिएको के हो त? ए इक्वल टु एनुअल रिक्वायरमेन्ट। त हामीले चाहिँ के गर्नु पर्यो? यदि विकली दिएको छ भने जस्तै मानौ यहाँ चाहिँ मिनिमम कन्जम्पसन पर विक भनेको छ 200 पर युनिट अनि म्याक्सिमम कन्जम्पसन भनेको छ 500 पर युनिट है पर विक। अनि हामी अब कसरी निकाल्छौँ? देन एनुअल रिक्वायरमेन्ट अफ मेटेरियल इक्वल टु एभरेज कन्जम्पसन पर विक इन्टु 52 गर्छौँ। एनुअल रिक्वायरमेन्ट निकाल्नलाई चाहिँ एउटा विकमा के भइरहेछ त? मिनिमम कन्जम्पसन यति भइरहेछ अनि म्याक्सिमम चाहिँ यति भइरहेछ 500 युनिट पर युनिट होइन। भनेपछि हाम्रो चाहिँ एभरेज कन्जम्पसन चाहिँ कति भइरहेछ इन्टु हामी के गर्छौँ? 52 मतलब 52 विक्स हुन्छ, त्यही भएर चाहिँ 52 गरिदिन्छौँ। अथवा मन्थली दिएको छ भने इन्टु 12 गरिदिन्छौँ। पर डे दिएको छ भने इन्टु 360 अथवा 365 हामी के एज्युम गर्छौँ त्यो अनुसारले चाहिँ हामी गरिदिन्छौँ है। त्यसपछि एउटा आउँछ फ्रिक्वेन्सी अफ अर्डर। फ्रिक्वेन्सी अफ अर्डर चाहिँ यो नम्बर अफ अर्डर भन्दा अलिकति फरक छ। कसरी फरक छ यो चाहिँ बुझ्नु होला। नम्बर अफ अर्डरमा जस्तै मैले के भनेको थिएँ तपाईँलाई चाहिँ ए बाई इओक्यू गर्नुहुन्छ भने तपाईँको चाहिँ नम्बर अफ अर्डर आउँछ
हैन र, कि मेरो सालमा चाहिँ 10,000 सालमा मेरो 10,000 युनिट चाहिन्छ अनि म यो क्यों यदि मेरो 2000 छ मतलब म एकचोटिमा चाहिँ 2000 क्वान्टिटी मगाउँछु भने मलाई चाहिँ 5 चोटि 5 टाइम्स मलाई के गर्नुपर्छ त अर्डर मगाउनु पर्छ। यो चाहिँ के भयो नम्बर अफ अर्डर भयो 5 चोटि। तर फ्रिक्वेन्सी अफ अर्डर भन्यो भने फ्रिक्वेन्सी अफ अर्डरको मतलब हुन्छ मेरो चाहिँ कति टाइम इन्टरभलमा चाहिँ मगाउनु पर्छ त, कति टाइम इन्टरभलमा मलाई अर्को अर्डर गर्नुपर्छ है। म नेक्स्ट अर्डर चाहिँ कति टाइम इन्टरभल पछि म कति ग्याप पछि चाहिँ गरिरहेको छु त हैन। जस्तै मैले यहाँ के गरेँ भन्दाखेरि 52 विक्स छ, 52 विक्स डिभाइड बाई मैले 5 गरिदिएँ हैन। त यहाँ चाहिँ 52 डिभाइड बाई 5 गरेर जति आउँछ नि हो यति विक्स पछि चाहिँ मैले यति टाइम पछि मैले चाहिँ के गर्नुपर्छ अर्को अर्डर चाहिँ गर्नुपर्छ है। ओके, सो यो चाहिँ हाम्रो थियो मेटेरियल कस्टिङ हैन। अब चाहिँ एउटा कुरा यो पनि लगभग 2 कि 3 चोटि चाहिँ यो क्वेसन आइसकेको छ इक्जाममा, मेटेरियल टर्नओभर रेसो निकाल्ने अथवा इन्भेन्ट्री टर्नओभर रेसो निकाल्नलाई। इन्भेन्ट्री टर्नओभर रेसो निकाल्न चाहिँ धेरै क्वेसन 2-3 चोटि मैले भनिसकेँ, 2-3 चोटि चाहिँ यो सोधेको छ र एकदमै इम्पोर्टेन्ट पनि छ, र एकदम सजिलो छ। त्यही भएर चाहिँ मैले यसलाई पनि डिस्कस गरिदिन नै चाहन्छु लस्ट हैन। लेट्स डिस्कस। ओके, सो ओपनिङ पहिला हामी के गर्छौँ इन्भेन्ट्री टर्नओभर रेसो निकाल्नु छ भने हामी चाहिँ पहिला ओपनिङ स्टक अफ मेटेरियल लिन्छौँ। ओपनिङ स्टक अफ मेटेरियलमा हामी कति पर्चेज गर्यौँ त्यसलाई हामी जोड दिन्छौँ, प्लस हाम्रो चाहिँ कुनै डाइरेक्ट कस्टहरू लागेको छ भने त्यो कस्ट पनि हामी जोड दिन्छौँ अनि क्लोजिङ स्टकलाई हामी घटाइदिन्छौँ। क्लोजिङ स्टक हामी घटाइसकेपछि हामीसँग के आउँछ कति हाम्रो चाहिँ मेटेरियल कन्ज्युम भयो त्यो आउँछ हैन। मतलब ओपनिङ स्टक प्लस पर्चेज प्लस अरू कुनै डाइरेक्ट कस्ट माइनस क्लोजिङ स्टक घटापछि मेटेरियल कन्ज्युम आयो। त्यसपछि एभरेज स्टक लिन्छौँ है, एभरेज स्टक लिन्छौँ अनि एभरेज स्टक चाहिँ तपाईँको कसरी आउँछ, एभरेज स्टक लिने बेलामा ओपनिङ स्टक प्लस क्लोजिङ स्टक डिभाइड बाई 2, ओपनिङ स्टक प्लस क्लोजिङ स्टक डिभाइड बाई 2, त्यो एभरेज स्टक पनि यहाँ आउँछ। अनि त्यसपछि हामी लिन्छौँ मेटेरियल टर्नओभर रेसियो अथवा इन्भेन्ट्री टर्नओभर रेसियो। कसरी मेटेरियल कन्ज्युम्ड डिभाइड बाई एभरेज स्टक, मेटेरियल कन्ज्युम्ड डिभाइड बाई एभरेज स्टक गरेर तपाईँसँग के आउँछ इन्भेन्ट्री टर्नओभर रेसियो आउँछ। ओके, सो यो थियो हाम्रो मेटेरियल कस्टिङको चाहिँ क्रास कोर्स, मेटेरियल कस्टिङको चाहिँ रिभिजन, फुल रिभिजन है। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यो चाहिँ तपाईँले प्लिज कमेन्ट गर्नु होला, आफ्नो साथीभाइलाई चाहिँ भिडियो एकदमै सेयर गर्नु होला।